जिकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ दुई हजार अठहत्तर सालको पुष महिनाको बाह्र गते प्रदेश लोकसेवा आयोग बागमती प्रदेशले चौथो तहको विभिन्न पदहरू प्रशासन लेखा कृषि इन्जिनियरिङ त्यसै गरी सहायक महिला विकास निरीक्षक स्वास्थ्य सेवाका विभिन्न पदहरूमा ठुलो सङ्ख्यामा कर्मचारी आवश्यकता सम्बन्धी सूचनाहरू निकालेको थियो र मैले त्यससँग सम्बन्धित भिडियो यसभन्दा अगाडि नै अपलोड गरिसकेको छु जिकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा तपाईँहरूले त्यो भिडियो पनि देखिरहनु भएकै छ यो बागमती प्रदेश लोकसेवा चौथो त भ्याकेन्सी दुई भनेर लेखिएको छ त्यो भिडियो तपाईँहरूले हेरि पनि सक्नुभयो होला अहिलेसम्म यो भिडियो मैले दुई हजार अठहत्तर सालको पुष महिनाको तेह्र गते यो अहिले भिडियो तपाईँहरूले हेरिरहनु भएको भिडियो पुष महिनाको तेह्र गते बनाइरहँदा लगभग आठ हजार हारेभन्दा बढीले हेरिसक्नु भएको छ त्यो भ्याकेन्सीको भिडियो र मैले अहिले तपाईँहरूलाई जानकारी गराउन खोजेको त्यो भ्याकेन्सीको भिडियोमा यसको योग्यताहरू उमेरहरू लगायत अन्य जानकारीहरू थिएन किनभने गोर्खापत्रमा बिहानै यो भ्याकेन्सी आएको दिन बिहानै गोर्खापत्रमा पुस बाह्र गते मैले गोर्खापत्रबाट त्यो भिडियो बनाएको थिएँ गोर्खापत्रमा सबै जानकारी थिएन त्यहाँ कुन कुन सङ्ख्यामा के कति खोलेको मात्रै जानकारी थियो र त्यसपछि प्रदेश लोकसभा बागमती प्रदेशको वेबसाइटमा त्यससँग सम्बन्धी जानकारी सबै पछि आयो र त्यो आएपछि मैले तपाईँहरूलाई अब त्यसबाहेक अन्य जानकारीहरू पनि दिनुपर्छ भनेर मैले त्यही भिडियोमा मैले दिन्छु भनेर बोलेको थिएँ त्यो भएर मैले यो भिडियोमा त्यसबाहेक छुटेका त्यसमा भन्न बाँकी रहेका अन्य जानकारीहरू मैले तपाईँहरूलाई जानकारी लिएर आएको छु र त्यसै यसको पाठ्यक्रम चौथो तहको यो सिलेबसहरू कहाँ गएर तपाईँहरूले हेर्ने त सहायक महिला विकास निरीक्षक त्यसै गरी प्रशासन लेखाका सिलेबसहरू त्यो कहाँ गएर हेर्ने भन्ने विषयमा पनि म जानकारी गराउँछु र सुरुमा म तपाईँलाई यसको पाठ्यक्रम कहाँ गएर हेर्ने भन्ने विषयमा जानकारी गराउँछु त्यसको लागि तपाईँहरूले यहाँ जिकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानलको माथि पिएलएवाईएलएसटिएस प्लेलिस्ट भन्ने एउटा देख देख्न सक्नुहुन्छ प्लेलिस्टमा जानुभयो भने यहाँ फल्डर फल्डर अनुसार भिडियोहरू भेटाउन सक्नुहुनेछ फल्डर फल्डर अनुसार जस्तै म्याथ एन आइक्यू तयारी क्लास कर्णाली प्रदेश लोकसेवा गण्डकी प्रदेश लोकसभा सिटिभिटी नोटिस त्यसै गरी यो नेपाल टेलिकम नेपाल इलेक्ट्रिसिटीका भिडियोहरू बन्दरक्षक तयारी लुम्बिनी प्रदेश लोकसभा प्रदेश दुई लोकसभा खरिदार नायकसेवा अधिकृत प्रदेश एक लोकसेवा यो आइपिओर सेयर मार्केट त्यसै गरी यो तपाईँहरूलाई चाहिने भनेको लोकसेवा बेसिक नलेज यो बागमती प्रदेश लोकसेवा यो बागमती प्रदेश लोकसभा पनि फल्डर तपाईँले देखिरहनु भएको छ यसमा तपाईँले क्लिक गर्नुभयो भने त्यो बाह्र गते हालेको भ्याकेन्सीको भिडियो पनि यहीँनिर भेटाउन सक्नुहुनेछ सुरुको दिन हालेको त्यसै गरी यसभन्दा अघिल्लोचोटि यही पुसमै यो पाँचौँ तहको पनि भ्याकेन्सी खोलाएको थियो बागमती प्रदेश लोकसभाले पाँचौँ तहको पनि त्यसको पनि भिडियो तपाईँहरूले यहीँबाट यही फल्डरभित्रै बागमती प्रदेश लोकसभा फर्डरभित्र आउनुभयो भने देख्न सक्नुहुन्छ त्यसै गरी बागमती प्रदेशको यो त पाँच प्रशासन लेखाएको पाठ्यक्रमको भिडियो त्यसै गरी अन्य जानकारी जस्तै खरिदार नायब सुब्बाहरू कसरी हुने त्यसै गरी विभिन्न क्लासहरूको यो फ्री क्लास अनलाइन क्लासहरूको भिडियोहरू पनि एउटा दुइटा यहाँनिर तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ तपाईँको लागि निकै नै महत्त्वपूर्ण हुनसक्दछ यो जिकेका क्लासहरू छन् जिकेका विभिन्न सूत्रहरू फर्मुला वाइज कसरी जिके पढ्ने भन्ने पनि छ त्यसै गरी तपाईँहरूलाई मैले अहिले जानकारी गराउन खोजेको यो बागमती प्रदेशको यो चौथो तह जुन चाहिँ यो दुई हजार सतहत्तर सालमा चौथो तहको परीक्षा लिएको थियो बागमती प्रदेशको फर्स्ट पेपर जिआ आइगेको त्यसमा सोधेका प्रश्न र उत्तरहरूको भिडियो यहाँ तपाईँहरूले भेटाउन सक्नुहुनेछ त्यसै गरी यो तह पाँचको पाठ्यक्रम मैले अहिले पनि तपाईँलाई जानकारी गराइसकेँ अब म तपाईँलाई जानकारी गराउँछु यो बागमती प्रदेशकै अर्को चौथो तहको नमुना प्रश्न र उत्तरहरूको भिडियो पनि छ यहाँ यही फल्डरभित्रै मैले तपाईँलाई जानकारी गराइरहेको छु त्यसै गरी बागमती प्रदेशको चौथो तह पाठ्यक्रम भन्ने एउटा भिडियो छ यहाँ यो बागमती प्रदेश चौथो तह पाठ्यक्रममा आउनुभयो भने तपाईँहरूले यो प्रशासन लेखा जुन चाहिँ चौथो तहको प्रशासन लेखातर्फको भिडियो छ यो कसरी के कस्ता कुराहरू तपाईँले पढ्नुपर्छ सिलेबसमा के कस्ता कुराहरू छन् भन्ने विषयमा तपाईँहरूले यो भिडियो हेर्नुभयो भने जानकारी पाउन सक्नुहुन्छ मैले तपाईँहरूलाई यसको जानकारी गराएँ र त्यसै गरी तपाईँहरूले आ, यो भिडियोजपट्टि जानुभयो भने यहाँ माथि माथि नयाँ नयाँ भिडियोहरू अहिले भर्खर भर्खर अपलोड भएका भिडियोहरू तपाईँहरू माथि माथि नै देख्न सक्नुहुनेछ र र अब म तपाईँहरूलाई जानकारी गराउँछु यो बाँकी रहेका सूचनामा हिजो जुन चाहिँ बाह्र गते यो भिडियो मैले तेह्र गते बनाइरहेको छु बाह्र गतेको भ्याकेन्सीमा गोर्खापत्रमा आएका कुराहरू बाहेक अन्य जानकारीमूलक जानकारीहरू अब म तपाईँहरूलाई दिन्छु र फेरि पनि म तपाईँहरूलाई सरस्वती सबै जानकारी गराउँछु यो प्रदेश लोकसभा बागमती प्रदेशले आफ्नो प्रदेशभित्रको बागमती प्रदेशका मन्त्रालय प्रदेश मन्त्रालय र त्यसै गरी स्थानीय तहहरूको लागि यो चौथो तहको भ्याकेन्सी खुलाएको हो र तपाईँहरूको नाम निस्क्यो भने बागमती प्रदेशका विभिन्न मन्त्रालय त्यसै गरी बागमती प्रदेशभित्रका जिल्लाहरूका स्थानीय तहहरूमा तपाईँहरूले नियुक्ति पाएर त्यहाँ जाइर खाने हो र दुई हजार अठहत्तरको पुष महिनाको बाह्र गते प्रथम पटकको सूचना निकालेर भ्याकेन्सी सम्बन्धी जानकारी गराएको थियो तपाईँहरूले यसको अनलाइनबाट अनलाइनबाट फर्म गर्न सक्नुहुनेछ बागमती प्रदेश सहायकको वेबसाइटबाट र त्यसरी खुला तथा समावेशीतर्फ हामी हेरौँ खुला तथा समावेशीतर्फको जम्मा जम्मी यो खुल्ला खुल्लामा सहायक चौथो पद त चार सेवा प्रशासन समूह सामान्य प्रशासनमा जम्मा जम्मी खुल्लामा सहायक चौथो तहको प्रशासनको लागि बाइसजना मागेको छ र यतापट्टि स्थानीय तह भनेको छ स्थानीय तहमा तपाईँहरूले नाम निस्क्यो भने तपाईँहरू बाइसजनाभित्र पर्नुभयो भने तपाईँहरूले यो छान्न पाउनुहुनेछ स्थानीय तह लो र यो जुनसुकै बागमती प्रदेशको आयोगले भ्याकेन्सी खुलाएदा पनि जुनसुकै प्रदेशका नागरिकले तपाईँहरूको यदि शैक्षिक योग्यता उमेर मिल्छ भने तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ र त्यसै गरी यो स लेखापाल खुल्लामा त चारमा तिनजना मागेको छ स लेखापालमा त्यसरी महिलामा सहायक चौथो प्रशासनको लागि दसजना छ महिलामा त्यसरी महिलामै लेखा सहायक स लेखापालमा दुईजना छ आदिवासी जनजाति सहायक चौथो प्रशासनमा दुईजना छ त्यसरी मधेसी सायक चौथो प्रशासनमा एकजना छ परीक्षाको किसिम लिखित हुन्छ सुरुमा कम्प्युटर सिप परीक्षण भनेको कम्प्युटर नेपाली स्टाइपिङ हुन्छ र अन्तिम अन्तर्वार्ता हुन्छ परीक्षा केन्द्र हेटौडा हुन्छ तपाईँहरूले फर्म भर्नमा भने जुनसुकै ठाउँबाट मिल्यो अनलाइनबाट फर्म भर्ने हो तर एक्जाम दिन भने तपाईँहरू हेटौडा जानुपर्ने हुन्छ बागमती प्रदेशको प्रदेश बागमती प्रदेशको प्रदेश राजधानी पनि हेटौडा हो मकवानपुर जिल्लाको हेटौँडा त्यहाँनिर तपाईँहरू जानुपर्ने हुन्छ परीक्षा दस्तुर खुल्लाबाट छ सय र समावेशीमा भर्नुहुन्छ भने प्रत्येक समावेशीसम्मको लागि दुई सय रुपियाँ थप लाग्यो यो परिषद स्वर बुझाउने विधि तपाईँहरूले अनलाइनबाट सुरुमा फर्म भरिसकेपछि तपाईँहरूले कुनै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा नेपाल ब्याङ्क लिमिटेडमा गएर फर्म भरिसकेपछि त्यो भाउचर ल्याएर स्क्यान गरेर तपाईँहरूले यो बुझाउनु पर्ने हुन्छ तपाईँहरूको अनलाइनबाट त्यसरी यो सबै अनलाइनबाटै तपाईँहरूले फर्म भर्ने हो अपलोड गर्नु पनि कागजातहरू तपाईँहरूको शैक्षिक योग्यता नागरिकता सिग्नेचर फोटो त्यसरी आदिवासी जनजाति मधेसी जस्ता यो समावेशीतिर नै फर्म भएर चाहनुहुन्छ भने समावेशता खोल्ने काजपत्रहरू तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ दिने अन्तिम मिति दुई हजार अठहत्तरको पुष महिनाको दुई गते सिङ्गल दस्तुरमा र पुष महिनाको तिन गतेदेखि नौ गतिसम्म दुब्बर दस्तुरमा तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ उमेरको कुरा गर्नुपर्दाखेरि अठार वर्ष उमेर पुरा भई पैँतिस वर्ष ननागेको पुरुषको लागि र महिला तथा अपाङ्गता भएका उम्मेद्वारहरूको हकमा चालिस वर्ष ननाएको तपाईँहरूले फर्म भर्न मिल्छ अब परीक्षाको किसिम त मैले यसभन्दा अहिलेचोटिको भिडियोमा पनि भनिसकेको छु त्यही पनि म तपाईँलाई सरसरी जानकारी गराउँछु सायद चौथो यो प्रशासन सामान्य प्रशासनको र त्यसै गरी सलेखापाल यो प्रशासन लेखाएको दुई हजार अठहत्तरको चैत महिनाको पाँच गति यो बाह्र महिनाको पाँच गति हुन्छ यो खुला तथा समावेशीको माथिको आप्र भनेको आन्तरिक प्रतिस्पर्धा हो यो यो हामीलाई चाहिएन हामीले हेर्ने भनेको खुला तथा समावेशी यो खुला तथा समावेशीको यो दुई हजार अठहत्तर चैत महिनाको पाँच गते दिनको एक बजे भनेर भनेको छ यो प्रथम पत्र जिकेरायगीको जिकेरायगीमा पास भएपछि त्यो रिजल्ट आउँदा अर्को दोस्रो द्वितीय पत्रको अनि त्यसपछि मात्रै सूचना आउँछ यतिको देखि एक्जाम भनेर अब यसको न्यूनतम शैक्षिक योगताको कुराहरू पर्दाखेरि यो प्रशासन सामान्य प्रशासन लेखा साग चौथो सलेखापालको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका परीक्षा एसएलसी उत्तीर्ण वा एसई मा कम्तीमा सिग्रेट प्राप्त गरेको भनेर भनिएको छ तपाईँहरू जुनसुकै विषयमा कक्षा दस पास हुनु र त कक्षा दस पासमा सिग्रेट घटिको पनि ग्रेडिङ सिस्टमबाट पास हुनुभएको छ भने सिग्रेट ल्याउनु पऱ्यो र पर्सेन्टेजबाट पास हुनुभएको छ भने थर्ड डिभिजनसम्म तपाईँले फर्म गर्न पाउनुहुन्छ त्योभन्दा घटी त फेलै भइहाल्नु भइहाल्नुभयो यो भयो प्रशासनको भयो त्यसरी अब म तपाईँलाई सायक मेला विशेष निरीक्षकहरू पनि जानकारी गराउँछु सबैभन्दा अन्तिममा लास्टमा हेर्नु होला यो सोह्र नम्बरको बुधा विज्ञापन नम्बर पाँच सय पैँसठी खुल्ला भनेर लेखिएको छ सहायक मैला विकास निरीक्षक त चार सेवा विविध सेवा जम्मा जम्मी खुल्लाबाट छजना मागेको छ छा। यो छवटा स्थानीय तहको लागि एक एकजना मागेको छ यो सहायक मैला विकास निरीक्षकमा छजना मागेको छ यो पनि तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ यसमा पनि निकै सजिलो योग्यताहरू छ र यसको योग्यता कुरा गर्नु पर्दाखेरि म तपाईँलाई त्यसको योग्यताको पनि कुरा गर्छु यो विविध सेवा सहायक महिला विकास निरीक्षक भनेर भनिएको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा स्व सर उत्तीर्ण वा एसईमा कम्तीमा सी ग्रेड प्राप्त भनेर भनिएको छ ठ्याक्कै यो प्रशासन लेखाएको जस्तै छ यो सहायक महिला विकास निरीक्षकको लागि पनि जुनसुकै विषयमा कक्षा दस पासले फर्म गर्न सक्नुहुन्छ र दस पासमा तपाईँहरू अब सिजिपिएबाट पास गर्नुभएको छ भने ग्रेड पोइन्टबाट पास गर्नुभएको छ भने सी ल्याएकै हुनुपऱ्यो सीदेखि मास्तिर हुनुपऱ्यो सीभन्दा छ भने तपाईँहरूले फर्म गर्न पाउनुभयो भने त्यसरी यसको परीक्षाको कुरा गर्नु पर्दाखेरि यो विकाप नम्बर पाँच सय पैँसठी समबिनी भनेर भनेको छ सहायक महिला विकास निरीक्षक विविध त चार यसको प्रथम पत्रको दुई हजार अठहत्तरको बाह्र महिनाको छब्बिस गते भने चैत छब्बिस गते बिहान एघार बजे प्रथम पत्र र चैत छब्बिस गते अपराह एक बजे द्वितीय पत्रको भनेर भनेको छ एकै दिन दुइटै पत्रको एक्जाम हुने भनेर यो सहायक महिला विकास निरीक्षकको त्यसरी यहाँ निकालिएको छ त्यो बाहेक पनि यो सहायक महिला विकास निरीक्षक बाहेक पनि विभिन्न यो कृषि त्यसै गरी इन्जिनियरिङ सेवा लगायत विभिन्न सेवाहरूमा पनि मागिएको छ तपाईँहरूले यसभन्दा अगाडिको भिडियोमा त्यो हेर्नु होला यसभन्दा अगाडि मैले सबै यो इन्जिनियरिङ त्यसै गरी कृषिहरूको पनि सबै जानकारी गराएर त्यसको एक्जाम मिति लगायत सबै कुराहरू जानकारी गराइसकेको छु र स्वास्थ्य सेवाहरूमा पनि ठुलो सङ्ख्यामा मागिएको छ यो खुल्लामा वैद्यतर्फ चारजना मागेको छ खुल्लामा अनौमी एकाउन्नजना मागेको छ मैलामा अनवमी सत्रजना छ आदिवासी जनजाति अनौमी तेह्रजना मागेको छ मधेसी कोटामा अनवमी पाँचजना छ दलित कोटामा अनौमी तिनजना छ यो खुल्लामा ल्याब एसिस्टेन्ट पाँचजना छ यो सबै तह चारकै हो मैलामा एकजना आदिवासी जनजाति एक मधेसी एक छ त्यसरी खुल्लामा अयैव कोल्ड चेन असिस्टेन्ट अयैव कोल्ड चेन असिस्टेन्ट भनेर असीजना मागेको छ खुल्लामै मा, त्यसरी यो कोल्ड चेन असिस्टेन्टमा महिला आदिवासी जनजाति मधेसी पनि धेरैजना छ त्यसरी दलितहरू पनि मागेको छ यसको पनि त्यही नै हो सबैको परीक्षा केन्द्र हेर्न हुन्छ यो परीक्षा दस्तुरहरू पनि एउटै नै हो यो इन्जिनियरिङ कृषि स्वास्थ्य सबैको परीक्षा दस्तुर खुल्लाबाट छ सय समयवसीको लागि थप दस्तुर दुई सय लाग्छ र यसको लागि पनि तपाईँहरूले यो स्वास्थ्य सेवाको पहेन कन अनौमितको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट अनौमिक कोर्स उत्तीर्ण स्वास्थ्य को हेल्थ इन्सपेक्सन अयवको लागि यो मान्यता प्राप्त शिक्षण संस्थाबाट अयव वा सिएमए कोर्स उत्तीर्ण गरेको स्वास्थ्य सेवा मेडिकल ल्याब टेक्नोलोजी समूह ल्याब असिस्टेन्टको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी ल्याब टेक्निसियनको एक वर्ष कोर्स उत्तीर्ण गरेको स्वास्थ्य सेवा आयुर्वेद वैद्यको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी एक वर्षको सहायक आयुर्वेदकर्ता कार्यकर्ता कोर्स उत्तीर्ण गरेको भनेर भनिएको छ र यसरी मागिएको छ सहायक महिला विकास निरीक्षकको पाठ्यक्रम हेर्न पढ्नको लागि तपाईँले यो आफ्नो मोबाइल गुगल क्रोम गुगल क्रोममा गएर गुगल क्रोम ओपन गर्नु होला र थ्री डटमा क्लिक गरेर डिस्ट्रिब साइट अन गर्नु होला र यहाँ एउटा वेबसाइटको नाम सर्च पर्ने हुन्छ तपाईँले डब्लु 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 डट जब सर्च एनपी डट कम यो वेबसाइटको नाम सर्च गर्नुहोला डब्लु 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 डट जब सर्च एनपी डट कम भनेर तपाईँहरूले सर्च गर्नुभएपछि यो वेबसाइट खुल्छ र वेबसाइटमा तपाईँहरू सिलेबस हेर्नको लागि यहाँ माथि तपाईँहरूले देखिरहनु भएको छ यस बिओ सिलेबस भनेर भनिएको छ सिलेबसमा क्लिक गर्नु होला र सिलेबसमा क्लिक गर्नुभयो भने तपाईँहरूले यहाँ यो बागमती प्रदेश लेभल फोर सहायक मैला विकास निरीक्षक सिलेबस देख्न सक्नुहुन्छ यसमा तपाईँहरूले क्लिक गर्नुभयो भने भित्रपट्टि गएर यसको सिलेबसहरू सबै यसरी सिलेबसहरू यहाँ देखिन्छ यसरी तपाईँले पढ्न हेर्न सक्नुहुनेछ यो सहायक मैला विकास निरीक्षकको सिलेबस त्यसै गरी यसलाई एकचोटि ब्याक गर्नुभयो भने अथवा फेरि दोहोऱ्याएर यो सिलेबसमै क्लिक गर्नुभयो भने यो त चार यो एडमिनिस्ट्रेसन एन्ड एकाउन्ट भनेको प्रशासन र लेखाको सिलेबस पनि यहाँ तपाईँहरूले हेर्न पढ्न सक्नुहुनेछ त्यसै प्रदेश एक लोकसेवा आयोगहरूले पनि भ्याकेन्सी खुलाएको थियो तर प्रदेश एक आयोगको सिलेबसहरूको पनि यहाँ तपाईँले यहाँबाट जानकारी पाउन सक्नुहुनेछ त्यसै गरी यो होम अथवा जब भ्याकेन्सीमा आउनुभयो भने अहिले यो बागमती प्रदेशको जब भ्याकेन्सीको सूचनाहरू पनि तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुनेछ हेर्न पढ्न सक्नुहुनेछ विभिन्न सामुदायिक लघुवित्त त्यसै गरी सतुङ्गल सेभिङ एन्ड क्रेडिट रिलायन्स लाइफ इन्सुरेन्स नाता सेभिङ एन्ड क्रो क्रेडिट युनिभर्सिटी ग्रान्ट कमिसन भनेको विश्वविद्यालय अनुदान आयोगले पनि सरकारी भ्याकेन्सी खुलाएको छ बागमती प्रदेश लोकसभाको फिफ्थ लेभल पाँचौँ तहको भ्याकेन्सी पनि यही पुसमै आएको थियो यसको पनि तपाईँहरूले यहाँबाट पढ्न हेर्न सक्नुहुनेछ क्लासिक टेकले पनि जब भ्याकेन्सी खुलाएको थियो यसरी तपाईँहरूले यो वेबसाइटमा बेला बेलामा आफ्नो मोबाइलको मुझा ल्यापटप अथवा कम्प्युटरको गुगल क्रोममा आएर यो वेबसाइटमा तपाईँहरूले डब्लुडब्लु डब्लु डट जब सरट कममा आउनुभयो भने यहाँबाट पनि तपाईँहरूले विभिन्न यो जबसँग रिलेटेड जानकारीहरू तपाईँहरूले हेर्न पढ्न सक्नुहुनेछ र जिके आइक्यु लोकसभा प्लस युट्युब च्यानलबाट भिडियो मार्फत तपाईँहरूले हेर्न सक्नुहुनेछ र आगामी समयमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि अहिलेसम्म पनि सब्सक्राइब गर्नु बाँकी हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर रा। सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएलएलमा क्लिक गर्नुहोला भन्दै आगामी समयमा प्रदेश लोकसभा बागमती प्रदेशसँग सम्बन्धित अन्य जानकारीमूलक महत्त्वपूर्ण भिडियोहरू म ल्याउने नै छु र त्यतिजनाको लागि तपाईँहरू जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सबैजना स्वस्थ रहनुहोला पढाइलाई निरन्तरता दिनुहोला भन्दै म यो भिडियो यही नै टुङ्ग्न चाहन्छु हस् धन्यवाद नमस्कार